केटा पौडी सौडी नि खेलियो होइन, एकछिन फ्रेस भइयो। अब यहाँबाट चाहिँ चलिहाल्नुपर्छ। अब यहाँबाट चाहिँ एकछिन फ्रेस भयो तर केटा, एकछिन त्यही भयो आजको स्याटरडे राइट। अनि त्यो पछि अनि त्यहाँबाट त कति टाइम पो लाग्छ तल झर्नुलाई त होइन र त्यहाँबाट अनि फेरि अनि त्यसपछि चल्दै छान्नु होला आजको लागि यति नै राखेर। अनि यो माइक अलिकति माइक नभएर अलिक झाउ भयो क्या आज है, अलि हावाले अलि हावाले अलिक परिहाल्यो होला केटाहरूलाई, अलि साउन्ड गतिलो साउन्ड क्वालिटी अलिक गतिलो आएन होला है, त्यसको लागि चाहिँ एकदम सरी केटा हो। यति भयो नि मैले कति गाह्रोले जुगाड गरेको माछ ऊ यस्तो हुन्छ केटा हो बिस्तारी, त्यही भएर म फेरि बोली चाहिँ एकरो बोलेको बोलेको हुन्छ क्या। पानी परेको क्या हेर कुन चाहिँतिर त लामो पानी पऱ्यो भने त म चाहिँ फिस हुन्छ त फेरि कुन छ जाने कुन छबाट अनि यस्तो खाजा साजा खाने अनि त्यहाँबाट रिटर्न ब्याक टु हो मै त केटा हो। यताको बाटो अलि क्यान्सल भयो आज, नयाँ बाटो पाइहालौँ भनेको, तर एक दुईजना भएको भए चाहिँ मलाई 8 दिन थियो क्या। 8 दिन चाहिँ भन्दा पनि 8 दिन पछि त केही नै पो थियो र होइन, 8 नै पछि त त्यस्तो त केही पनि थिएन, त्यो खोला पनि तरिन्थ्यो। तर ल्याङफ्याङ भनेको चाहिँ उता गएर खिच फेरि पानी पर्दिने फेरि खोला नि पर्दिने भयो भने फेरि मैले बिच्चामा अड्किएँ त बिल्ला हुन्छ नि त, त्यही भएर चाहिँ म रोकेको हो। भएन ताई भाइ स्कुटी हजुर फ्यात्तेरिका, म त सुन्दर बजार हो दाई भोटेवाडा हेट। अँ त्यहाँबाट बाटै छैन भन्यो, भन्नाले पनि लामो पर्छ भन्यो क्या। एकछिन पौडी सौडी खेल्यो नि फर्किँदै ऊ कहाँ हजुर? अँ भोटेवाडा हो मेरो, भोटेवाडा भनेको सुन्दर बजार अलिकति उता। हजुर रमेश को रमेश हो र कुमालटारको केटाहरूले चाहिँ मलाई चाहिँ चिन्छ बरु, मैले मान्छे चिनेछु होला त्यो नामले नचिनेको के। कमलडरको हो चिनेछु चिनेछु मैले चिनेछु। ए कहाँबाट आउनु भयो अहिले तपाईँ ठ्याक्कै? ए तपाईँले अघि पानी पनि नहाल्नु पर्ने कि दाइ, मैले हेरिरहेको थिएँ दाइ यार नहाल्नु पर्ने भनेर लगाइरहेको थिएँ मलाई। यताको यताको त खासै छैन, कुन चाहिँ रोड हो तपाईँ जाने? यो रोड हो भने चाहिँ मलाई थाहा छैन, सिधै छैन त्यस्तो केही पनि, त्यही रोडा हो म त्यता त केही त्यो दिन ल ग्यारेज अगाडि छ नि म भनिदिन्छु ग्यारेज। ए ल त यस्तो हुन्छ केटा हो, त्यही भएर त्यही भएर म जताभाइ त्यतै हाल्दिनँ नि केटा हो, जताभाइ त्यतै नहाल्नुको कारण बुझ्यो नि। तर त्यतिको खोलाले यो बाइकले त खासै मलाई त खासै असर त पार्थेन कि, तर कस्तो भन्दाखेरि हेर्न ऊ हेर्न कस्तो कालो भएन, अनि यतिको भइदियो भने त अनि अहिले पानी पर्दिन सक्छ केटा हो, अनि पानी परिदिएर अनि म चाहिँ झन् ठुलो खोला बग्थ्यो नि, यताको नि बग्दिनँ उताको नि बग्दिनँ भने त मैले साइको हुँदैन। खासै म लङ हान्छु भनेर आएको होइन क्या, त्यस्तो प्रिपेयर तरिकाले नै आएन मान्छे होइन। अनि भेज्जा हुँदा फेरि यता उता भइदियो भने त हो नमस्कार भयो अरे, होपलेस हुँदैन त होइन साथी, कहाँको साथी हो कि होइन, होपलेस हुन्छ नि साथी होइन होइन र होइन हो होइन भने पनि हो। मैले यस्तोमा मैले पहिरो सहिरो जान्छ म चाहिँ यस्तो भयो, बर्खामासम्म त धेरै हिँड्नु हुन्छ क्या, के गर्ने अब पानी हिँड्दैछ है, हिँड्न नि पऱ्यो के गर्ने, केटाहरूको लागि भनेर भिडियो बनाउन हिँड्नु पऱ्यो, गाह्रो छ नि केटाहरूले तर माया देखाउँदैन खै के भन्नु, भ्युज पुग्छ मैले कति पुग्छ तर यार भ्युज पुगेको यार 1500 भ्युज 1.5K त पुगेको थिएँ यार भ्युज यार एउटा भिडियोमा मैले, त्यो नि हाम्रो लागि चाहिँ ठुलै हो क्या तर हो कि होइन केटा हो, हाम्रो लागि भनेको त्यो पनि ठुलो हो 1.5K भनेको, तर त्यतिजनाले हेरेको दादाले सब्सक्राइब हान्दा भयो नि हुन्थ्यो होइन, तर ठिकै छ केही छैन हान्न मन छैन भने त किन हान्ने हो र।
आफ्नो आफ्नो मर्जी हुन्छ सबको। त्यही यो सस्पेन्स सस्पेन्स छोडिदिउँ, यहाँ राइडको इन्जोय लिउँ। अनि मेरो गफ आोरी गफ काम नहुने गफ मेरो अघिको बाटो आइह। अब हेरौँ है त, सब पानीले गलेर बसेको हुन्छ क्या, ढुङ्गाहरू खस्न सक्छ क्या। के अरे यो साइडमा हिँड्ने होइन केटा, कहिले पनि यो लेफ्ट साइडमा हिँड्ने होइन, यता राइट साइडमा हिँड्नुपर्छ अलिकति। के अरे टाइम पाउँछ क्या, खसिहाल्यो नि पनि। तल साह्रै भिड छ अनि फेरि यता हिँड्ने होइन नि, फेरि यता हिँड्नुपर्छ केटा, भिडतिर हामी फाल्नुभन्दा त होइन। बिचरा राखेको स्कुटर त्यसरी हाल्नै हुन्न नि यार, स्कुटी यार कहाँ जोसमा हाल्दा त बुढाले। हेर्दा यहाँ कस्तो ढुक्क झरेको, ढुक्क झरेको भन्दै फेरि म चाहिँ आफै झऱ्यो भने चाहिँ सहन हुँदैछ केटा। आउँछ तर चिलै हो है, चढेर हेर्न एकान्त आनन्दको के ठाउँ नै, तर आनन्दको भएर कि अन्त फेरि गाह्रो छ सबैलाई, सबै भेट्नु हुँदैन यहाँ, फेरि चिप्पर सिप्पर नि रचन। सरकारी बाइकले यसो साइड छोड्दै हुन्थ्यो, यस्तो मेन भनेको हामीले पछाडिको कन्ट्रोल गर्न सक्छ होइन, अगाडिको चाहिँ अलिकति अगाडिको टायर कन्ट्रोल गर्नु गाह्रो हुन्छ क्या अलिकति। त्यही भएर केटा हो ज्यान ढल्काउने सुताउने माछिने कोही पनि छैन त, यहाँ खाजा बनाउँछ गाडी साडी त आउनु होला नि त भयो है, एउटा गाडी त आउनु त यहीँ आउनु त होला। कुन छ हाम्रो दाइकोमा सेतोमा हो, व्हाइटमा छैन, सेतो चाहिँ दिँदा दुइटा दिँदै दुइटा सस्तो मस्तो खाजा हो क्या सस्तो मस्तो ठिक्कको खाजा हो, खाने यस्तो खाना हुन्छ टक्क लगाएर। दाइ कति भयो, कति भयो? एउटा चौचो राख्नु है, धेरै भयो सत्तरी लगाउनु अट्छ दाइ, अट्नु त अट्न त अट्छ, अलिक चलाउनलाई ऊ गर्न नि गाह्रो। अहिले त नयाँ अब अहिले किन्यो भने अहिले झन् महँगै देखा गाह्रो। ल दाइ जान्छु, युट्युबमा हेर्नु न त्यसमै आउँछ तपाईँहरू पनि। लगेर कुन्छाबाट पनि चलि अनि अब चाहिँ ओह्रालो ओह्रालो जस्तो हो, न्युट्रलमा जानुपर्ने हुन्छ, तेल बचत केटा हो। अहिले त म चाहिँ घाम पो लगाइदिएँ यार, वेदरले मलाई यार थ्या स्क्याम हान्थ्यो यार, सोल्टी ल्याएर थियो सोल्टीहरू यस्तो नगरौँ न यार। ल न्युट्रलमा ल सर, अब गफान्दै झर्नु पर्ने हुन्छ। यता चाहिँ के रहेछ हौ,
ढुङ्गा सुङ्गा पनि रहेछ त यार, त्यो त मन्दिर हो क्या, ढोग्नु पर्छ यस्तो म त ल यति भन्दै नै यसरी नै हामी तल झरिरहेको छौँ अब घरतर्फतिर है त। घरतर्फ त भन्ने खाएर अब घर पुगिन्छ कि कता पुगिन्छ थाहा छैन, गाह्रो छ जिन्दगी। अनि केटा अघिको बाटो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ म चाहिँ उताबाट अस्ति नै चाहिँ त्यतैबाट आएको लाग्थ्यो त होइन, होइन पुग्न त पुग्छ कि म चाहिँ अघि त्यो उता गएको बाटोबाट पुग्न त पुग्छ कि, तर कस्तो के भयो भन्दाखेरि पुग्न त पुग्छ त्यताबाट, अस्ति नै आएको पनि हो म दिदी र म त्यही बाटो आएको हो कि मलाई थाहा के आएको चाहिँ हो, तर अङ्कलहरूले फेरि यता पो कता कता के भनेर ठाउँको नाम पनि मलाई थाहै भएन, अनि फेरि बर्खाको मासुको बेलामा धेरै रिक्स पनि लिनुहुन्न फेरि होइन, हिरो पनि त्यो देखाउनु हुँदैन नि त केटा हो, एक्लै भएको बेलामा एक दुईजना भा भइसक्यो गइदिउँ न त होइन के छ देखा जाएगा भन्ने हुन्थ्यो, र अहिले त अनि ऊ नभएपछि त अनि एक्लै भएपछि त अनि ठिस हुन्छ, त्यही भएर चाहिँ जानुहुन्न केटा चाहिँ। यो गगल्सको गगल्सको यहाँ पानीमा रोक्यो भन्दाखेरि ठिक हुन्छ त, पहिल्यै स्टार्ट गर्नुपर्ने रहेछ। घुम्दै फिर्दै आफ्नै जिन्दगीको गरेटो अलि हावाले हाने खाएर अडियो भएन कि, अडियो मुला छुलीको खोल अडियो भएन कि, ओए हिलोमा गडिन्छ नि त्यहाँ त हेर बिस्तारी ठिक छ ठिक छ, कस्तो हिलो बाटो हाले होला मैले फेरि। एउटा गीत निकाल्नु पर्छ क्या केटा हेर, यस्तै छ जिन्दगी, म त पहिलाको ऱ्यापर पनि हो नि फेरि केटा हो, थाहै थाहा होइन ऱ्यापर पनि हो तर होइन ऱ्याप पनि हान्दैछु कि, तर फेरि अरूलाई पनि चान्स दिनु पऱ्यो नि त होइन, सब एट एट टु जेड मैले अब भ्लगिङ नि गर्न थाल्ने म, अनि ड्रम पनि बजाउनु थाल्ने, अनि फेरि ओए ऱ्याप पनि हान्न थाल्ने, गरिदियो भने त फेरि ए जसको मन छ मैले सब गर्नु थाल्यो भने त बिचरा नेपालको मान्छेहरू के गर्छ केटाहरू होइन, बेरोजगार त्यसै बढिरहेको म फेरि देशको एकदम ख्याल गर्छु नि केटा है, देशभक्त हो नि त म है, म्याहरू आउनु भएको रहेछ म्याच म्या हो है केटाहरू, मैले नराम्रो बोलेको होइन म्या भन्छु कि त्यसलाई अन्त हेर। अनि केटा त्यस्तो मैले सब ए टु जेड अलराउन्डेड अलराउन्डर हान्नु थाल्यो भने फेरि अनि नेपालमा त बेरोजगार बढ्छ नि त, फेरि बेरोजगार बढ्यो भने फेरि तनाव हुन्छ ऊ, यहाँ फेरि यस्तो भइरहेको रहेछ यस्तो भएको अवस्थामा के गर्ने, स्टार्ट गर्दै जाने मोमो रहेछ मोमो यहाँबाट त धेरै टाढा नरहेछ यार, कुद्छ यहाँ तपाईँहरू ए ब्रदरहरू मेरो दाइ बाटो छोडिदिनु न अलिकति, गाह्रो छ नि केटा हो गाह्रो यताबाट नि हात फेरि ए केटा हो म यताबाट हो आएको, यताबाट जान्छु अब म यताबाट जान्छु यताबाट पो हो त नि आएको सही सही अघि यताबाट आएको अब यताबाट यताबाट चाहिँ कता पुग्छ भन्दाखेरि खै कता पुग्छ क्या कता पुग्छ आमाहरूलाई सुन्नुपर्छ अब हान्ड्यौ, ए सुन्दर बजार पुग्छ है यो रोड हो त्यही रोड हाल्यो अब, तर बाटो चाहिँ के कस्तो भनेर हालेन यार मैले केटा हो खास गरी कुन आएको भने यो रोड हो क्या अस्ति नै कन्फ्युज भइरहेको रहेछ म यहाँ
ओहो खोला त ठुल्ठुलो छ त फेरि यहाँ त के छ विचार हुन्छ नि त फेरि यहाँ त केटा हो पल्टियो भने त हालिदिने लामै छ यार फेरि यार के नि हो हालिदिएँ मैले त लामो टर्के आएको छिटे भाला गएर त्यतातिर त्यस्तो खोला देखेर डराउनु त लामो है समुद्र तरेको मान्छे हो समुद्र बाइकहरू तर्दिन्छु भयो एकछिन यसो केटाहरूले के भन्छ रहेछ भनेर पो भनिदिएको त मैले त मैले साथी केटा अघिको कुरा के भन्नु अघिको कुरा चाहिँ मलाई अघि त पौडी खेल्न गएको थिएँ नि त्यो पौडी खेल्न गएको केटा त्यो रोड होइन रहेछ कि म आएको उहाँ आएको खास गरी यो रोड हो कि मलाई त कस्तो कन्फ्युज लाग्यो कि तर के भन्नुपर्दाखेरि कन्फ्युज लागेको होइन पक कन्फ्युज लाग्यो केटा हो होइन अनि मैले एउटा कुरा सकिनँ सकिनँ त दिएँ यार रोड यार अर्को बाधा हट्छ तर दादालाई केही भा छैन मोस्ट लामो मोस्ट भन्दा भन्दा झन्डै मोस्ट भन्दा भन्दा झन्डै मोस्ट होइन म चाहिँ यतातिर चाहिँ कहाँ पुग्छ अरे हामी खल्ती खाली पुग्छ क्या फोन बाटो पहिला हिँडेको थिएँ मैले म आफै कन्फ्युज भएँ कति डर लाग्छ बाटो यस्तो म त म चाहिँ केटा हो ड्यार मैले डर लाग्यो लामो म त सात जाने बाटो हो मुजी हो हिलो हिलो लामो हेर्दै यस्तो भयो के हुन्छ अँ यस्तो चिप्लिन्छ केटा यस्तै हुन्छ कस्तो छ भने जङ्गल जङ्गल टाइपको होइन अहिले मैले लुटेराहरू बस्नु छु क्या अन्त मेरो खबर हेर्दाखेरि मै लुटेर हो कि जस्तो लाग्छ गाह्रो छ नि ए नमस्कार रहेछ नि त बाटो त यस्तो म कसरी हिँडेको होला यार मान्छेहरू यार आम जनता कसरी हिँडेर आएको छ जनता जान चाहन्छ ए आम जनता कसरी हिँडिरहेको छ नि जनता जान चाहन्छ ए के बोले हाम्रो बाइकको बाइकको हेर त टायर टायर त धुसै बनाउने हो मैले बाँदरको हातमा नरिबल भनेको यो केटा यहाँबाट त कता जाने म थाहा भएन साईराम चोक रे केटा साईराम चोक भन्ने ठाउँमा आइपुगिसकेँ म त आमा यो ठाउँको नाम के हो सुन्तले टार सुन्तला बढी पाउँछ क्या यहाँ केटा सुन्तले टार रे सुन्तले टार कति बजी अरे कति बजी हिँडेँ अब मै लामो खाति खाइदिए आइपुग्न आँटिसके है अलिक ट्रनिङमा विचार गर्नुपर्ने हुन्छ यता चाहिँ यताको सिन हेर्दा कस्तो छ मेरो अघि पौडी खेलेको खोला यही हो यही खोलामा हो केटा पौडी खेलेको म अघि चाहिँ माथिबाट खेलेँ होइन अहिले चाहिँ उबाट खेलेको तर भन्नुपर्दा चिज Thank you.
दिन बाल भयो म माथि कुन्छ माथि ल रुक्नु हात सब गले किन के भयो र पब्लिक एरिया हो नि सर यो त होइन र होइन नभएर चाहिँ केटाहरूलाई पान्सीको चिज हानिसकेको छ सर अहिले हामीलाई अझ गफ हानेको यार केटा हेर अलिअलि अलिअलि गफ हानेर अझमा तर के गर्नु यस्तै छ भनेर गफ हानेर पान्सीको चिज हान्थ्यो अब 500 रुपियाँ ल्याम्पमा थियो कि बेसर जानु पर्दैन अरे बेसर पहिला त बेसर जानुपर्छ भन्थ्यो होइन सर कहाँ बेसर गयो फेरि झाउ हुन्छ बोल्यो यहाँ काटिदिनु भनेर अन्त त्यसपछि ल त 500 रुपियाँ सेवा गरेर आउनु भने अब 500 रुपियाँ अब ल्याङ्गा चलाउनु जानुपर्ने हुन्छ हामीले चाहिँ अनि 500 रुपियाँ चढाइ चाहिँ फेरि बेलुका घिन आउनुपर्छ कुरा चाहिँ के भयो भने चिट काट्न जानु पऱ्यो अब चाहिँ होइन अब चिट त लिएर जानु पऱ्यो अब इसेमा पैसा पनि हाल्न जानु पऱ्यो 500 रुपियाँ केटा हो 500 रुपियाँ नभएको बेलामा चुना लाग्ने भयो हो 500 रुपियाँ चुना लाग्यो अनि अब स्कुटरमा सरेर राज भएको स्कुटरमा त्योमा सरेर जानेछौँ बाइक चाहिँ मैले किन्न लगेको भन्दाखेरि बाइक लग्यो भने चाहिँ मुस्किल हुन्छ फेरि लगेर फेरि मुस्किल फेरि साइको भएर ठिक हान्थ्यो भने तनाव भन्छ केटा अब होइन फेरि गराइन्छ नि त बाइक अलिकति अर्को दाइ मलाई 500 रुपियाँ चिजहरू हालिदिनु चिट हो दाइ चिट चिट काटिहाल्यो नि यसमा हालिदिइहाल्नु ल मुजीहरूले फेरि बेसर पुऱ्याइन्छ यो रातो नम्बरमा भनेको थियो कता फर्स्ट टाइम जिन्दगीमा काटेको यार यो चिट चिट 500 रुपियाँ चुना पैसा कता पाउँदिन यो काटेको सुन्दर बजार
नयाँ चिट लिनलाई चाहिँ यसो गर्नुपर्दो रहेछ है, टक्कै लिएर जाने स्क्रिन सटले हुन है, पेपरै उठाएर लिएर जानुपर्ने रहेछ। कागज चाहिँ खोज्छ लगेटा, यसरी बोक्ने टक्क जाने लगेटा। हो बिल बोक्छ, हामीले पाइसकेको छ विथ 500 रुपिज। राज भाइको स्कुटीमा आएको सर र जिन्दगीमा अब यस्तै छ गोरेटोमा। अब यहाँ टक्क खोल्तीतिर हाल्ने बिल बोक, अनि त्यसपछि चल्दै सर यस्तै हो। जस मामा ठिकै हुन्छ, हान्ने बेला धेरै नै हाल्न सक्नुहुन्थ्यो तर ल लाग्छु लगेर अझै चिटा खाइयो अब।